हामीले मोबाइल अथवा कम्प्युटरमा नेपाली अक्षर लेख्छौं नि त्यो कसरी र कसले लेख्न मिल्ने बनाएको होला सन् 1976मा स्टीभ जब्स र स्टीभ वोजनिक मिलेर एप्पल कम्प्युटर कम्पनीको सुरुवात गरेका थिए त्यसको 3 वर्षपछि पूरै दक्षिण एसियाभरिमा नेपालमा पहिलो पटक माइक्रो कम्प्युटरको निर्माण भएको थियो के तपाईलाई यो कुरा थाहा थियो सन् 1984मा नेपालकै पहिलो कम्प्युटर उत्पादन गर्ने कारखानाको स्थापना गरिएको थियो एकचोटि कल्पना गर्नुहोस् त यदि यी व्यक्तिले अमेरिकामा बसेर कम्प्युटर कारखाना खोलेको भए सायद आज उनको नाम स्टीभ जब्ससँग हुन्थ्यो होला यी व्यक्तिले भोइस कन्ट्रोल सिस्टम ग्रीन कम्प्युटर बोल्ने रोबोट सुपर कम्प्युटर आदि अनगिन्ती आविष्कार गरे तर विडम्बना हामीले उनलाई चिन्न सकेका छैनौँ यी व्यक्तिको क्षमतालाई यदि सरकारले उपयोग गरेको भए आज नेपाल टेक्नोलोजीको अर्को सिलिकन भ्याली बन्थ्यो तर एक सामान्य नागरिकलाई त उनको बारेमा केही थाहा छैन भने एउटा नपुंसक सरकारले के चिन्ला यो कहानी हो नेपालका पहिलो कम्प्युटर वैज्ञानिक मुनि बहादुर शाक्यको जसले स्वयं कम्प्युटरलाई नेपाली भाषा सिकाए सन् 1942मा पाटनमा जन्मेका मुनि बहादुर शाक्य सानैबाट पढ्नमा एकदमै तेजिला थिए उनलाई विज्ञान र टेक्नोलोजीको विषय एकदम मनपर्थ्यो उनी यति प्रतिभाशाली थिए कि रेडियो नेपाल सुन्नको लागि रेडियो रिसिभरको निर्माण गरे विश्वमा कतै केही कुराको आविष्कार भएको कुरा थाहा पाउनासाथ उनमा पनि भविष्यमा त्यस्तै आविष्कार गर्ने चाहना पलाउँथ्यो उनी एकदमै जिज्ञासु प्रवृत्तिका थिए र आफ्नो बाल्यकाल विभिन्न यन्त्र उपकरणको आविष्कार गरेर बिताए युरी गागरिन अन्तरिक्षमा पुगेको खबर थाहा पाउनासाथ उनले आफ्नो हजुरबुवाको चस्माको लेन्सको प्रयोग गरेर एउटा टेलिस्कोप बनाए जसबाट बृहस्पति ग्रह देख्न सकिन्थ्यो उनी कक्षामा सधैँ प्रथम हुन्थे उनले सोध्ने प्रश्नहरू यति जटिल हुन्थे कि शिक्षकहरूलाई रिङ्गटा लाग्थ्यो उनलाई विज्ञानमा पनि भौतिक शास्त्रमा रुचि भएकाले एसएससीपछि उनी त्रिचन्द्र कलेजमा विज्ञान विषय पढ्न गए त्यहाँ पढ्दा उनलाई इलेक्ट्रोनिक्स विषय औधी मन पर्यो त्यसैले आइएससी पुरा गरेपछि उनी सन् 1962मा भारतको कलकत्तामा रेडियो इलेक्ट्रोनिक्समा इन्जिनियरिङ गर्न गए त्यहाँ उनले विश्वका विभिन्न देशका प्रोफेसरहरूबाट इलेक्ट्रोनिक्स सम्बन्धी धेरै कुरा जान्ने अवसर पाए इन्जिनियरिङ सकेपछि उनी नेपाल फर्किए र रेडियो नेपालमा जागिर गर्न थाले सानैमा जुन रेडियो सुन्नको लागि आफ्नै हातले रिसिभर निर्माण गरेका मुनिले पछि त्यही रेडियो नेपालमा ब्रिटिस इन्जिनियरहरूसँग काम गर्ने मौका पाए उनको कामप्रतिको लगनशीलता र मेहनत देखेर बेलायतले उनलाई छात्रवृत्ति प्रदान गर्यो र करिब 3-4 वर्ष रेडियो नेपालमा जागिर गरेर उनी सन् 1970मा ब्रोडकास्ट इन्जिनियरिङ गर्न बेलायत पुगे बेलायत जस्तो सम्पन्नशाली देशको सुखसैल र मोजमस्तीले उनलाई कहिले आकर्षित गरेन उनले चाहेको मात्र भए पनि त्यहीँको नागरिकता लिएर सदाको लागि त्यहीँ बस्न पनि पाउँथे तर देश र जनताप्रतिको अगाड मायाले उनलाई त्यसो गर्न दिएन बेलायतमा पढाइ सकेर नेपाल फर्के लगतै उनले एउटा पावर सप्लाई र साइन वेभ जेनेरेटरको निर्माण गरे नेपालमा केही समय बसेपछि उनी सन् 1973मा पुनः अध्ययनको लागि फ्रान्स गए उनले फ्रान्समा कम्युनिकेसन डिजिटल इलेक्ट्रोनिक्स र कम्प्युटर टेक्निकमा अध्ययन गरे त्यहाँ रहँदा उनले मेनफ्रेम कम्प्युटरको बनावट र त्यसको कार्यशैलीबारे मजाले बुझ्ने मौका पाए र त्यसको साथसाथै माइक्रो प्रोसेसरमा आधारित कन्ट्रोलर र भिडियो कार्ड पनि बनाए सन् 1978मा उनी नेपाल फर्किए र आफ्नो पहिलो माइक्रो कम्प्युटर बनाउने तयारी सुरु गरे त्यति बेला माइक्रो कम्प्युटर बनाउन स्क्याम प्रोसेसर एक्स किबोर्ड सिआरटी टिभी 1 किलोबाइटको ऱ्याम र अन्य चिप्सहरूको जरुरत पर्थ्यो उनले अमेरिकाबाट किबोर्ड मगाए भने रसियन टेलिभिजनलाई मनिटरको रूपमा प्रयोग गरे उक्त माइक्रो कम्प्युटरका सबै पार्टपुर्जाहरू विदेशबाट मगाए पनि भिडियो कार्ड र पावर सप्लाई उनी आफैले बनाए उनी दिनमा केवल 3 घन्टा मात्र सुत्थे बाँकी समय कम्प्युटर बनाउनमै खर्च गर्थे उक्त वर्षको मध्यतिर उनले पुरै दक्षिण एसियाभरिमै पहिलो माइक्रो कम्प्युटर बनाए जसलाई उनले संयुक्त राष्ट्रसङ्घ सम्मेलनमा प्रदर्शन गरे जहाँ विश्वभरिका मानिसहरू आएका थिए उक्त प्रदर्शनपछि रेडियो नेपालले उनको अन्तर्वार्ता लियो भने चाइनिज पत्रिका सिनुवाले उनको बारेमा समाचार छाप्यो र 88 देशमा एकैचोटि प्रकाशित गर्यो उनी रातारात विश्वभर प्रसिद्ध भए सगरमाथा र गौतम बुद्धको देश अब मुनि बहादुरको देश भनेर पनि चिनिन थाल्यो उनको चर्चा अमेरिकासम्म पुग्यो र जोनाथन लिन्डेल नामक अमेरिकी नागरिक उनलाई भेट्न उनकै दैलोमा आए र सोही व्यक्तिको सहयोगमा मुनि अध्ययन गर्न सन् 1980मा अमेरिकाको मिनेसोटा पुगे त्यहाँ उनले देखेका र सुनेका हरेक कुरा ग्रहण गर्दै आफ्नो क्षमता निखार्दै गए र एक अद्भुत कम्प्युटर वैज्ञानिक बन्दै गए उनी एमटिएस सिस्टम्स नामक कम्पनीमा प्राविधिक विभाग प्रमुख भएर 900 किलोबाइटको फ्लपी डिस्क निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे जबकि त्यति बेला मात्र 80 किलोबाइट क्षमता भएको फ्लपी डिस्क प्रचलनमा थियो अमेरिकामा रहँदा उनले सिलिकन भ्याली पनि घुम्ने मौका पाए
त्यहाँको प्रविधिको विकास देखेर मनमनै नेपालमा पनि यस्तै प्रविधिको उपत्यका बनाउने सपना देख्दै 16 वटा बाकसमा अनेक यन्त्र उपकरण र पाठपुर्जाहरू सहित उनी सन् 1983 नेपाल फर्किए। त्यति बेला माइक्रो कम्प्युटर बनिसकेको थियो, तर कम्प्युटरमा नेपाली भाषाको प्रयोग गर्ने कुनै तरिका नै थिएन। मुनिले देवनागरी लिपि सहितको विश्वकै पहिलो नेपाली कम्प्युटर बनाए। त्यति बेला नेपालमा लगभग 1 करोड जनसङ्ख्या थियो र हरेक नेपालीलाई कम्प्युटर सिकाउनको लागि उक्त कम्प्युटर महत्त्वपूर्ण हुनेवाला थियो। उनले बनाएको कम्प्युटर त्रिचन्द्र कलेजमा भइरहेको दक्षिण एसियाली सम्मेलनमा प्रदर्शन गरिएको थियो। त्यति बेलाको राष्ट्रिय गान श्रीमान गम्भीर कम्प्युटरको स्क्रिनमा देख्दा सबै चकित परे, किनभने नेपाली भाषा कम्प्युटरमा पहिलोपटक देखिएको थियो। भारतमा हिन्दी भाषा कम्प्युटरमा प्रयोग गर्नु अगाडि नै मुनिबहादुर साक्यले कम्प्युटरलाई नेपाली भाषा पढाए। त्यसको सफलतापछि उनले सन् 1984 हाइटेक पायनियर प्राइभेट लिमिटेडको स्थापना गरे। उक्त कम्पनीले व्यावसायिक रूपमा नेपाली कम्प्युटर र त्यसका पाठपुर्जाहरूको उत्पादन र बिक्री गर्थ्यो। सन् 1985 कृषि विकास ब्याङ्कले मुनिको कम्पनीद्वारा निर्मित 19 वटा देवनागरी कम्प्युटर आफ्ना सबै शाखामा राख्यो, जसलाई ग्राहकको नाम नेपालीमा लेख्न प्रयोग गरिन्थ्यो। नेपाल ब्याङ्क लिमिटेडले उक्त देवनागरी कम्प्युटरलाई प्रयोग गरेर ब्याङ्क स्टेटमेन्ट र चेक नेपालीमा प्रिन्ट गर्थ्यो। नेपाली लिपिपछि उनले नेवारी र शेर्पाली भाषालाई पनि कम्प्युटरमा लेख्न मिल्ने बनाए। साथै उनले सिलिकन भ्यालीबाट ल्याएको चिपमा नयाँ फोनेटिक प्रविधि प्रयोग गरेर सन् 1986 कम्प्युटरले नेपाली भाषा बोल्न सक्ने भोइस कन्ट्रोल सिस्टम बनाए। उनी नयाँ नयाँ प्रविधि सिक्न 20 चोटिभन्दा बढी ताइवान पनि गए। उनको थर साक्य भएकाले उनले सिद्धार्थ गौतम बुद्धका वंशज मानेर कम्प्युटर उत्पादन गर्ने कारखानामा निर्धक्क छिर्न र फोटो खिच्न दिइन्थ्यो। यसरी उनले ज्ञान र सिप आर्जन गर्दै नयाँ नयाँ आविष्कार गर्न थाले। उनको कम्पनीले त्यति व्यापक रूपमा कम्प्युटर उत्पादन गर्थेन, त्यसैले हरेक नेपालीको हात हातमा सस्तो र बलियो कम्प्युटर पुर्याउने उद्देश्यले सन् 1995 आफ्नो सारा बचत खर्च गरेर उनले त्यही कम्पनीभित्र सुविधा सम्पन्न कारखाना नै खोले। उक्त कारखानाको लागि उनले कन्भेयर्स बेल्ट, अटोमेटिक सोल्डरिङ मेसिन, अल्ट्रासोनिक क्लिनर, डिमोइस्चराइजिङ ओभन आदि विदेशबाट मगाए। उनलाई व्यावसायिक रूपमा कारखाना सञ्चालन गर्न लाइसेन्सको जरुरत पर्यो, तर लाइसेन्स लिँदा उनले अनेकौँ समस्याहरू झेल्नु पर्यो। सन् 1990 पञ्चायत व्यवस्था हटेपछि उदार अर्थतन्त्रको नीति ल्याइए पनि त्यो कागजमा मात्र सीमित थियो भन्ने कुरा यसैबाट प्रमाणित हुन्छ। त्यति बेला विदेशबाट चुरोट आयात गर्दा जम्मा 1% भन्सार कर लगाइन्थ्यो भने उनले आयात गर्ने सामानमा 15% भन्सार कर लगाइन्थ्यो। उनले सरकारबाट सहयोग होइन, केवल रुकावट र निराशा पाए। उनको सपनाको हत्या भयो र हरेक नेपालीको हात हातमा कम्प्युटर पुर्याउने उद्देश्यले खोलिएको कारखाना पहिलो खुड्किलामै थचक्क परेर लड्यो। विश्वका अन्य देशहरूमा बजेटको 5%भन्दा बढी खोज तथा अनुसन्धानमा लगाइन्छ भने नेपालमा 1% बजेट मात्र विज्ञान प्रविधि खोज तथा अनुसन्धानमा लगाइन्छ। त्यसमा पनि कति धेरै चुहावट र खेलाचेपन हुन्छ भन्ने कुरा त हामी सबैले थाहा नै छ। अनि यस्तो पाराले हाम्रो देशका झल्लु नेताहरू देशलाई सिङ्गापुर बनाउँछु भन्दै गफ हान्दै हिँड्छन्, अनि हामीले ताली बजाइदिन्छौँ। मुनि बहादुर साक्यलाई रोबोटिक्सको क्षेत्रमा पनि रुचि थियो। सन् 2004 उनले मुनिको रोबोट नामक रोबोट बनाए, जसले नेपाली भाषा बोल्नुको साथै वस्तुहरूलाई अल्ट्रासोनिक र इन्फ्रारेडको सहायताले चिन्न सक्थ्यो। सन् 2006 मे 27 दिन मुनिले आफ्नै हातले 16 वटा कम्प्युटरलाई मिलाएर एउटा सुपर कम्प्युटरको निर्माण गरेर प्रदर्शन गरे। एउटा सुपर कम्प्युटर बनाउन लाखौँ करोडौँ खर्च हुन्छ, तर उनले एकदमै सस्तो मूल्यमा उक्त सुपर कम्प्युटर बनाएका थिए, जुन आज पनि हाइटेक पायनियर प्राइभेट लिमिटेड कालिकास्थान दिल्ली बजारको सङ्ग्रहालयमा देख्न सकिन्छ। त्यसको सफलतापछि उनले ग्रिन कम्प्युटर बनाए, जुन अन्य सामान्य कम्प्युटरभन्दा आधा पावरमा आधा मूल्यको तर राम्रो प्रोसेसिङ स्पिडमा चल्थ्यो। उनले जीवनकै सफल कामहरूमध्ये कालीकोट, दादिङ र बाजुराका विकट गाउँहरूमा टेलिमेडिसिन जडान गरे, जसको सहायताले काठमाडौँका डाक्टरहरूले त्यस्ता दुर्गम गाउँका मानिसहरूलाई परामर्श र सल्लाह दिन सक्छन्, जसबाट सयौँ मानिसहरूको ज्यान जोगिसकेको छ। उनलाई चार्ल्स ब्याबेज र थोमस एडिसनका संयुक्त रूप हुनुभन्दा फरक पर्दैन। मुनि बहादुर साक्य यस्ता कम्प्युटर वैज्ञानिक हुन् जसको महत्त्व न त हामीले बुझ्न सक्यौँ, न त सरकारले नै बुझ्यो। कतिले त उनलाई चिन्दा पनि चिन्दैनन्। उनी हाल 81 वर्षका भए, तर पनि जोसो जागर भने 16 वर्षीय युवाको जस्तो छ। उनले आफूले आविष्कार गर्न चाहेका हरेक कुरा आविष्कार गरे। उनी समयभन्दा धेरै अगाडि हिँडेकाले कसैले उनलाई बुझ्नै सकेनन्। सन् 1979 दक्षिण एसियामा कतै नबनेको कम्प्युटर उनले बनाइदिए। सन् 1983 नेपाली भाषा कम्प्युटरमा प्रयोग गर्न मिल्ने बनाए। आज हामीले फेसबुक, गुगल, युट्युब, पत्रिका जतासुकै नेपाली भाषाको लिपि देख्छौँ नि,
त्यो मुनि बहादुर साक्यको देन हो। तपाईं मुनि बहादुर साक्यको संग्रहालयमा जानुभयो भने त्यहाँ तपाईंले ह्युमनोइडदेखि स्वचालित नेपाली बोल्ने रोबोट, सञ्चार प्रणाली, जासुस हेडफोन जसले झ्यालको कम्पनलाई लेजर प्रयोग गरेर ध्वनि पैदा गर्छ, मोर्स कोड ट्रान्सिभर, सुरक्षा प्रणाली, विकिरण मन्टर आदि अनेकौँ आविष्कारहरू देख्न सक्नुहुन्छ। एउटा व्यक्तिको जीवनकालमा यति धेरै आविष्कारहरू गर्न कसरी सम्भव हुन्छ होला त्यो पनि नेपाल जस्तो गरिब र पिछडिएको देशमा। उनको आविष्कार हेर्न सयौँ नेता, मन्त्री र अन्य उच्च ओहदामा बसेका व्यक्तिहरू पुगे, आश्वासन पनि दिए तर वास्ता गरेनन्। सन् 2005 उनलाई रोयल नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीले सम्मान स्वरूप एक क्लास साइन्टिस्टको दर्जा दियो र 50,000 आर्थिक पुरस्कार पनि दियो, तर त्यो पर्याप्त भएन। मुनि बहादुर साक्य अमेरिकाबाट नेपाल फर्कदा यो देशमा प्रविधि क्रान्ति ल्याउने अठोट गरेका थिए, तर विडम्बना यो देशले एक बहुमूल्य रत्न चिन्न सकेन। उनको त्यो क्षमता, कला, लगनशीलता, धैर्यता र आशावादी चरित्रको जति बयान गरे पनि थाकिँदैन। उनको बारेमा बुझ्न पाउनु हामी सबैको सौभाग्य हो। यदि उनी पैसाको पछाडि भाग्थे भने अवश्य नै एक बिलिनियर बन्थे, त्यसमा कुनै शङ्का नै छैन। तर उनले हामीलाई रोजे, यो देशलाई रोजे। आउनुहोस् आज उनको लागि पनि हामी केही गरौँ। उनलाई हरेक नेपालीमा चिनाउने जिम्मा अब तपाईँ हाम्रो काँधमा छ। यो भिडियो हरेक सामाजिक सञ्जालमा सेयर गर्नुहोस्। आफ्ना चिनेजानेका हरेक साथी मित्रहरू, आफ्ना विद्यार्थीहरू, आफ्ना ग्राहकहरू, आफ्ना छोराछोरी, आफ्ना बुवामा आदि हरेक व्यक्तिलाई उनको बारेमा बताउनुहोस्। अन्त्यमा यति भन्न चाहन्छु, मुनि बहादुर साक्य एक महान कम्प्युटर वैज्ञानिक हुन्, तर उनलाई हाम्रो राजनीति र खराब प्रणालीले गुमनाम बनायो। नेपालमा पनि कम्प्युटर चल्छ र भने यो भाष्य परिवर्तन हुन जरुरी छ।